नमस्कार यहाँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु आजको यस शृङ्खलामा हामी मधुमेह अर्थात् डायबिटिजको बारेमा छलफल गर्नेछौँ यस विषयमा केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा लेखिदिनुहोला अब लागौ विषयवस्तुतर्फ मधुमेहको बारेमा छलफल गर्नु अघि हामीलाई हाम्रो पाचन प्रणालीको बारेमा जानकारी हुन महत्त्वपूर्ण जा। हुन्छ किनकि हामीले खाने सबै खाना पेटमा गई टुक्रन्छन् र अन्त्यमा ग्लुकोज अर्थात् सुगरमा परिणत हुन्छ खानाहरूमध्ये कुनै छिटै टुक्रिएर ग्लुकोज बन्छन् उदाहरणको लागि भात र रोटीलाई लिन सकिन्छ भने कुनैलाई टुक्रन केही बेर लाग्छ जस्तै प्रोटिनयुक्त खानेकुराहरू टुक्रन समय लाग्छ यसरी टुक्रिएर बनेका ग्लुकोज बिस्तारै रगतमा जान्छ र रगतले ग्लुकोजलाई शरीरको विभिन्न भागमा लगी कोषहरूलाई दिने गर्दछ ग्लुकोज कोषभित्र गई हामीलाई शक्ति अर्थात् इनर्जी प्रदान गर्ने काम गर्दछ तर रगतमा रहेको ग्लुकोज सिधै कोषभित्र पस्न सक्दैन किनकि ग्लुकोजलाई कोषभित्र पुर्याउने काम इन्सुलिन भन्ने रसायनले गरेको हुन्छ इन्सुलिन भन्ने रसायन हाम्रो शरीरमा रहेको पेन्क्रियास अर्थात् अग्निशय भन्ने ग्रन्थले उत्पादन गर्दछ इन्सुलिनको मुख्य काम भनेको रगतमा रहेको ग्लुकोजलाई कोष भित्रसम्म पुर्याउनु हो यस्तो अवस्थालाई मधुमेह भन्ने फास्टिङ <íz> ब्लड सुगर अर्थात् आठ घन्टा खाली पेट बसी बिहान रगतको जाँच गराउँदा रगतमा सुगरको मात्रा एक सय छब्बिसभन्दा धेरै देखा परेमा वा पोस्ट प्रान्डियल सुगर बिहान खाना खाएको दुई घन्टापछि रगतको जाँच गराउँदा रगतमा सुगरको मात्रा दुई सय भन्दा धेरै देखा परेमा यस्तो अवस्थालाई मधुमेह भएको भन्न सकिन्छ मेरो मधुमेहका प्रकारहरू मधुमेह तिन प्रकारको हुन्छ टाइप वान डाइबिटिस टाइप टू डाइबिटिस जेस्टेसनल डायबिटिस गर्भवती महिलामा लाग्ने डायबिटिजलाई जेस्टेसनल डायबिटिस भनिन्छ यो बच्चा पेटमा बसेपछि गर्भवती महिलामा हुनसक्छ र बच्चाको जन्म सँगसँगै यो हराएर पनि जान्छ पहिलो प्रकारको मधुमेह अर्थात् टाइप वान डाइबिटिज यो चार वर्षदेखि चौध वर्षसम्मका बच्चाहरूमा देखा पर्दछ शरीरमा इन्सुलिनको मात्रामा कमी आएको कारणले गर्दा टाइप वान मधुमेह हुने गर्दछ दोस्रो प्रकारको मधुमेह अर्थात् टाइप टू डाइबिटिज यो प्रकारको मधुमेह पैँतिस वर्षभन्दा माथिका व्यक्तिहरूमा देखा पर्दछ मोटोपना अत्याधिक धुम्रपान र मदिरापान रातो मासुको प्रयोग धेरै गुलियो खानेकुराको प्रयोग नियमित व्यायाम नगर्ने बानीहरू यसका कारण हुन् यो वंशाडुगत पनि हुन सक्छ जसको अर्थ यदि परिवारमा कसैलाई मधुमेह छ भने आफूलाई पनि हुने सम्भावना बढिरहन्छ अब लागौँ यसका लक्षणहरूतर्फ सुगरको बिरामीमा रगतमा सुगरको मात्रा बढे तापनि कसैमा भने कुनै लक्षण देखा पर्दैन त्यसै गरी धेरै पिसाब लाग्नु विशेष गरी रातिको समयमा मुख सुक्खा हुनु धेरै बोख लाग्नु छिटो थकाइ लाग्नु शरीरको तौल घट्नु यसका लक्षणहरू हुन् यदि सबै लक्षणहरू कुनै व्यक्तिमा देखिएमा र उक्त व्यक्तिको रगतमा पनि सुगरको मात्रा बढेमा हामीले मधुमेह हा भएको भन्ने पुष्टि गर्न सक्छौँ हेरौँ सुगर लाग्नै नदिन के गर्ने त पैँतिस वर्ष कटेका व्यक्तिहरूले छ छ महिनामा सुगरको परीक्षण गर्ने नियमित व्यायाम गर्ने मोटोपना घटाउने धुम्रपान र मदिरापान नगर्ने रातो मासुको प्रयोगमा कमी ल्याउने गुलियो र चिल्लो पदार्थको सेवनमा कम गर्ने माथि भनिएका बुदाहरूको पालना गर्न सके सुगर हुने सम्भावनालाई कम गर्न सकिन्छ त्यसैले मधुमेह लागेका बिरामीले नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु पर्दछ एक एक महिनामा सुगरको जाँच तिन महिनामा एसबिए वान सी भन्ने सुगरको परीक्षण तिन तिन महिनामा कोलेस्ट्रलको जाँच छ छ महिनामा मृगौलाको लागि आरएफटी भन्ने जाँच एक एक वर्षमा आँखाको परीक्षण गराउनु पर्दछ यसको साथसाथै आफ्नो सुगरलाई बढ्न नदिन चिकित्सकले दिएको औषधि नियमित सेवन गर्नुपर्दछ चिनी र चिल्लो भएको खानेकुराको सेवनमा पनि कमी ल्याउनु पर्दछ आजको लागि यति नै यहाँहरूलाई मधुमेह सम्बन्धी केही जिज्ञासा भए हामीलाई कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला र आगामी दिनहरूमा स्वास्थ्य सम्बन्धी यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद